चारवटा मोबाइल परिवारको नाम राख केही पनि गर्दैन म यतिकै बसिराख्छु किनभने म आजकल एकदम साइको बाँच्छु अनि बिहान स्याङ तान्छु अनि जोइन तान्छु आफ्नो मान्छे गइदैन वरिपरि दाइले बहिन एक्लै बसिन्छु भोलि पनि दिदीले सोध्यो के चल्दैछ तेरो कामकाज दाइले भन्छ आफ्नो परिवारको नाम राख केही पनि गर्दैन म यतिकै बसिराख्छु आजकल एकदम साइको बाँच्छु अनि ब्याङ स्याङ तान्छु अनि जोइन तान्छु तर मेरो पारा त्यस्तो हो जब म मर्छ मेरो दुःखको गाजाको बादमा यो आफ्नो मान्छे गइ छैन वरिपरि दाइले बहिन एक्लै बसिन्छु भोलि पनि मेरो दिदीले सोध्यो के चल्दैछ तेरो कामकाज दाइले भन्छ आफ्नो परिवारको नाम राख केही पनि गर्दैन म यतिकै बसिराख्छु किनभने म आजकल एकदम साइको बाँच्छु अनि ब्याङ स्याङ तान्छु अनि जोइन तान्छु आफ्नो मान्छे गइ छैन वरिपरि गाली वाई क्रीम का जैसा भूखा हो गया है।